स्वतन्त्र नागरिक समाजका अध्यक्ष ह्याम विक्रम सिलवाललाई आमन्त्रण गरेका छौँ सिलवालजी स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समय पुरानो शक्ति र नयाँ परिवर्तनकारी शक्तिहरूका बिचमा तालमेल गर्नुपर्छ एकता गर्नुपर्छ मजबुत एकता भयो भने मात्रै राष्ट्र बदले हुन्छ भन्ने दृष्टिकोण राखेर रा। घुमाइफिराइ नभएर सिधै राज संस्था चाहिन्छ भन्दै आउनु भएको छ यहाँ घुमाइफिराइ राज संस्था चाहिन्छ भन्नेहरू पनि छन् एउटा राम्रो पक्ष तपाईँहरू खुलेरै राज संस्था चाहिन्छ भन्दै हुनुहुन्छ यस्तो बेला ओलीजी र दलहरूमाथि तपाईँले जसरी आक्षेप लगाउँदै आउनु भएको थियो घटनाक्रमले फेरि चाहिँ तपाईँहरूलाई मलजल दिने खालको तपाईँहरूलाई अझ ऊर्जा दिने खालको ग्राउन्ड तयार हो खुसी नै हुनुहुन्छ होला होइन अहिले ओलीजीको यो कदमबाट होइन कसैको घर भ भत्किँदै थियो भने त्यसमा खुसी हुनु ठिक होइन पार्टीको आन्तरिक कल हो उहाँको मुलुकको समस्या होइन मुलुकको समस्या नै होइन किनभने अब उहाँहरूको खाना पाउने बिचको र भोकाडाँगङ्गा बिचको झगडा हो नेकपाको झगडा भने अब जसको नाम बेचेर द्वितीय बहुमत आयो अब त्यसैको विरुद्ध उनीहरूका तल्लो लेभलका कार्य नेताहरू उनको विरुद्ध लाग्नु भनेको त्यो चाहिँ उहाँहरूको आन्तरिक मामलाको कुराहरू भए तर मुलुक द्वितीय नै जनताले दिएको भएको कारणले गर्दाखेरि मुलुकप्रति पनि जवाफदेइता हुनुपर्थ्यो त्यो जवाफदेइता त उहाँहरूमा देखिएन नदेखेपछि ठ्याक्कै नेपालको चाहिँ स एकहत्तर वर्षको प्रजातान्त्रिक अभ्यासमा हामी फेरि सात सालमै गएर ठोक्यौँ जसै छप्पन्नको बहुम जसै एकाउन्नको मा चाहिँ अडचालिसको निर्मा संविधान निर्माण पछि सडचालिसको संविधान बन्यो अडचालिसको निर्वाचनमा एकाउन्नमा चाहिँ कृष्ण प्रसाद लगाएर गणेशमानलाई तलाउने नाममा एकाउन्नमा गिर्जाले झो रिसा झोङमा मध्य अति गरे अब त्यसले के जन्मायो भन्दाखेरि छप्पन्न छपन्न एकाउन्नको उसले गर्दाखेरि एमाले अल चाहिँ लार्जेस्ट पार्टी मात्रै हुन सक्यो बहुमत आउन सकेन त्यो हाङ पार्लियामेन्ट भयो हाङ पार्लियामेन्टले छप्पन्न साल जन्मायो छप्पन्न सालमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अब गिरिजाप्रसादको नाम बेचेर मुलुक चल्दैन भन्ने भएपछि त्यस पछाडि कृष्ण प्रसाद भावी प्रधानमन्त्री भनेर अब त जसले दुई हजार सडचालिस सालको संविधान बनायो उनलाई नै काठमाडौँबाट हराइयो र उहाँलाई निर्वाचन जित्नको लागि बिरगन्ज जानु पर्यो छप्पन्नमा उहाँ ज बिरगन्जको जनताले माया गरेर कृष्ण प्रसादलाई चुनाव जिताएर पठाएर बहुमत आएको काङ्ग्रेसले नौ महिनामा कृष्ण प्रसादको सरकार ढाल्यो तर जुन हिसाबमा यु बहत्तरको संविधानमा प्रावधान चाहिँ साढे दुई वर्ष सा नभइकन अब सब प्रस्ताव ल्याउन नपाइने भन्ने प्रस्ताव प्रावधान थियो त्यो प्रावधानले गर्दाखेरि साढे दुई वर्ष यिनीहरू बसे अब साढे दुई वर्ष सा कट्यो कटिसके पछाडि चाहिँ अब ओलीको विरुद्ध चाहिँ उहाँकै भोकानाङ्गा कार्यकर्ताहरू चाहिँ लागेका हुन् तर नेपाल कम्युनिस्ट पार्टीले जनताले जुन आशा गरेको भरोसा गरेको जुन किसिमको उद्देश्यले केपी ओलीलाई जीवनभर सूर्यमा छापान्दिनँ भनेले पनि नेकपा एमालेलाई भोट दिएर केपी ओलीलाई यो अवस्थामा ल्याइदिएको किनभने जो सधैँभरि हाङ पार्लियामेन्ट भयो हाँगै पार्लियामेन्ट पार्लियामेन्टले चाहिँ मुलुकलाई दुःख दियो अब चाहिँ एउटालाई स्पष्ट बहुमत दियो भने केही गर्छ कि भनेको नेपालमा झन् दुई तिहारको सरकारले व्याप्त भन्दा केही पनि गरेन नेपालमा ठुला ठुला काण्डहरू भए अब चाहिँ चाहिँ निर्मला काण्डदेखि लिएर काण्डै काण्ड अब तपाईँको देशकै चाहिँ पर्यटन मन्त्री पनि दुर्घटना परे अब चाहिँ भनेपछि यो मुलुकमा चाहिँ काण्ड धेरैवटा काण्ड हो ओली पछिको यो मुलुकलाई चाहिँ सङ्कटभन्दा अरू आएको छैन तैपनि अब के हो भन्दाखेरि हामीले चाहिँ उहाँलाई समर्थन भन्दा फेरि नेकपा हामीले बाहिरबाट नागरिक समाजले चाहिँ के भनेको भने नेकपालाई हेर्दाखेरि नेकपामा चाहिँ नेकपाको चाहिँ जुन सरकारको जुन छ ओलीको विकल्प ओली मात्रै भनिदिएको हो तर ओलीलाई ले नै सबै थोक गर्छन् भन्ने कुरा होइन अब ओलीले पनि पाठ सिक्ने बेला भयो नेपालको इतिहासलाई हामीले के गरौँ इतिहासलाई नामेट गरेर धरने बेसी गरायौँ नेपालको पहिचान हिन्दू अधिराज्य हो एक सय सै एक सय सैँतिसवटा क्रिस्चियन राष्ट्र हुनुहुने लगभग छप्पन्नवटा छत्तिसवटा मुसलमान राष्ट्र अब तपाईँको आठवटा बुद्धिस्ट राष्ट्र हुँदा नेपाल हिन्दू अधिराज्य अब यसमा चाहिँ विदेशी प्रभावमा परेर नेपालमा परम्परागत शक्ति भने राज संस्थालाई भिडबाट फाल्नको लागि दिल्लीमा बाह्रबुद्धि गराइयो राज संस्था फाल्नलाई दिल्लीमा बाह्रबुद्धि गराइयो संविधान जारी गर्दा पश्चिमाको पैसा खाएँ अहिले सत्ता टीको हुन चाइनिजको लबिङमा लागेको छ भनेपछि नेपालको क्षेत्रीय सुरक्षा पनि एकदम दखल पुगेको अवस्था छ नेपाल असंलग्न राष्ट्र नीतिमा पनि चुकेको अवस्था छ नेपालको सबैभन्दा पुरानो इतिहास नेपाल साउथ एसियामा सबैभन्दा पुरानो देश नेपाल हो अब यसलाई चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ चाहिँ जुन हिसाबले घेराबन्दी गरेर जुन चाहिँ अब जस्तै भारत छिमेकी देश भारत पनि मु मुगलहरूले त्यत्रो चाहिँ भारतमाथि थिचोमिचो थी गरे त्यसपछि ब्रिटिस आएर थिचोमिचो थी गरे तै पनि नेपाल स्वतन्त्र थियो भनेपछि हिमवत खण्ड हो यो जुन हिसाबले पृथ्वीनारायण शाहले मूलिकरण गरे जु जुन त्यो एकीकरण हुनमा दिल्लीको बादशाह काशीका राजा भक्तपुरका रणजित मल्ल लगायत यी व्यक्तित्वहरूको पनि ठुलो हात थियो र अनि नेपाल त्यसरी हिमवत खण्ड यसरी जोगिएको हिमवत खण्ड किन भन्दाखेरि धर्मको हिसाबले पनि नेपालको उद्गम स्थल पशुतिनाथको देश अब शालिगिराम प्रायणी ारायण शाहले पुन गरे यो राज पुर्खाहरूले लडेर बनाएको देश हो भन्ने कुरामा हामी चाहिँ सबै स्पष्ट छ विषय राख्दै गर्दाखेरि भारतसँग मिलेर राज संस्था फ्याँक्यो पश्चिमाका पैसा खाएर पश्चिमाको अनुकूलतामा संविधान आयो र अहिले यो उत्तरतिर लागेर चाइनासँग मिलेर फेरि अर्को लफडा गरियो भन्ने कुरा तपाईँले राख प्रश्न त्यही हो अहिले ओलीजीले गरेको कदम उत्तरतिरका लफडाले हो होइन होइन अहिले कसो भने हाम्रो देशका नेता संसद अधिवेशन बन्द भयो यो रोक्नु भयो उहाँले नयाँ कदम ओलीजीले के गर्नु होला भन्ने धेरै मान्छेहरूलाई आशंका उपशङ्काहरू भइराखेको छ नेपाली काङ्ग्रेसको शेरबहादुर देववालाई भेटेर चाहिँ उहाँले अर्थमन्त्री र गृहमन्त्री दिन्छौँ सरकारमा आउने तयारी थाल्नुहोस् म यताबाट मैले वातावरण बनाउँछु भन्ने सन्देश उहाँले पठाइसक्नुभयो नेकपा फुटको सङ्घारमा गइसक्नु अब तपाईँहरूले जे असफल भयो यो काम दिएन यसो भएन भनेर जसरी जे जे भनेर यो गणतन्त्रलाई चाहिँ सत्तो स्राप गर्दै हुनुहुन्थ्यो नि तपाईँहरूका अनुकूलतामा गयो होइन अब विषय भन्न सोध सोध्दैछु क्या मैले होइन होइन के गर्नुहुन्छ तपाईँहरू कतिको उत्साह हुनुहुन्छ तपाईँहरू किन अनि फेरि अर्को अलिक अप्ठ्यारो लाग्ने विषय तपाईँहरू किन ओलीजीलाई समर्थन गर्दै हुनुहुन्छ हिलो हिजो ओलीजीको सत्तो स्राप गर्ने चाहिँ अभियन्ताहरू थुप्रै हुनुहुन्छ तपाईँहरू पनि ओलीजीको आलोचना नै गर्नुहुन्थ्यो अहिले ओलीजीले यो अवस्थामा सत्ताबाट राजीनामा दिनु हुँदैन ओलीजीले छोड्नु हुँदैन ओलीजीको विकल्प ओलीजी हो नेकपाले बौलाएर अर्को विकल्प खोज्नु जरुरी छैन त्यो नेपाली जनताले मान्दैनन् भनेर तपाईँहरू ओलीजीको बचाउ गर्दै हुनुहुन्छ के छ यहाँ कनेक्सन तपाईँहरू कनेक्सन यस्तो हो किनभने होइन हामीले एउटा तर्क चाहिँ प्रष्ट रूपमा नेपाली जनताले बुझ्ने गरी म के आग्रह गर्छु यो टेलिभिजन मार्फत भने यो व्यवस्थामा र नेकपाको विकल्पमा चाहिँ नेकपाको विकल्पमा चाहिँ ओलीको विकल्प ओली हो तर यो यो व्यवस्थामा चाहिँ ओलीको विकल्प ओली नै हो तर हामीले यो हामीले चाहिँ ओलीको यो व्यवस्थाको विषयमा चाहिँ भनिदिएको हो तर हाम्रो हामीले के भन्यो भने हामीले चाहिँ भनेको के भने आधुनिकता र परम्परालाई तिमी जोड्न सक्छौ होइन आधुनिकता र परम्परालाई जोड्न सक्छौ भन्ने कुरामा जोड्न सक्ने लाइनमा ओलीजी लाग्नु भएको हो लाग्नु भएन भने त गरेर आउने कोही पनि भनेर अहिलेको कदम त्यतापट्टि लाग्ने हो भन्ने तपाईँहरूको बुझाइ हो ओलीजीको कदमले जे कदम उहाँले उठाउँदै हुनुहुन्छ यो चाहिँ परम्परागत शक्ति र अहिलेको शक्तिलाई मिलाएर जाने ओलीको एउटा चाहिँ रो रोडम्याप तयार गर्दै हुनुहुन्छ ओलीजी भन्ने विश्वास हो तपाईँहरूको र यो समर्थन हो कि यो अस्थिरतामा लगेर फेरि अर्को भाँडा मचाउनु हुँदैन देशलाई चाहिँ कमजोर बनाउने खेल नगरौँ भन्ने कुराको अपिल हो कि या ओलीजी र चाहिँ दरबार र चाहिँ दक्षिणका छिमेकीको चाहिँ एउटै पोइन्ट हो कि के हो त यो ओलीजी माथिको अहिलेको कदम के हो ओलीजीले ओलीजीको तपाईँहरूको समर्थन के हो भन्ने विषय अलिक क्लियर गरौँ न भनेर होइन प्रश्न रूपमा भन्ने हो भने हामीले आग्रह गरेको चाहिँ के भयो भने केपी शर्मा ओलीलाई नै आग्रह के गर्यौँ हामीले भने दुई चाहिँ नेपाली जनताले पत्याएको छ आज तपाईँ कुन कुन परिस्थितिमा अप्ठ्यारामा पर्नुभयो राजनीति दलले मात्रै मुलुक नेपाल चल्छ कि चल्दैन हामी असंलग्न राष्ट्र नीतिमा कहाँनिर चुक्यौँ आज हामी जसले पैसा दियो आज आज नेपालमा दुईवटा ठुलो रोग छ वान बेल वान रोड नेपालमा पनि नेपाल, ने नेपाल हुँदै चल्ने बिआरआई चलेको छ त्यसपछि एमसिसी भन्ने अमेरिकाको आएछ भनेपछि दुईवटा प्रोजेक्टमा एकदम ठुलो टकराव थु छ हामीले त्यो ठुलो देशको देशहरूले जुन किसिमको लादेको प्रोजेक्टको विषयमा हामीले सदनबाट पास गर्नुपर्ने यो गर्नुपर्ने त्यो गर्नुपर्ने नेपालमा पञ्चायत कालमा स्विसले तपाईँको चाहिँ जिरीको मोटर बाटो खन्यो त्यहाँ संसदले पास गर्नु परेन त्यो अमेरिकाले नै चाहिँ त्यो के अरे हाइड्रो पावर बनाइदिएको छ यहीँ लामोसम्म हाइड्रो पावर त्यतिखेर संसदले पास गर्नु परेन स्वार्थसहित जुन पोर्जिका आएको छ स्वार्थ रहित हुनु पऱ्यो हामीले पचाउन सक्नु पऱ्यो हाम्रो कारणले बाह्य देशहरूको द्वन्द्व नहोस् एसियामा यही परिस्थितिले अहिले एमसिसी पास गऱ्यौँ जुन एमसिसीका प्रावधानहरू हेऱ्यौँ तर बिआरआई बिआरआईमा साठी हजार हेक्टर भूमि प्रयोग हुन्छ हाम्रो योग्य जमिन पनि पर पर्छ जल जमिन सबै पर्छ तर बिआरआईको लागि मोटर के अरे हामीले लेन दिँदाखेरि हाम्रो नेपालले के प्राप्त गर्ने आज भारतको हाम्रो समस्या के हो त भारतको हाम्रो समस्या भने भारतलाई चाहिएको पानी हो पञ्चेश्वरको कुरा गरौँ न पञ्चेश्वर हाइडो बनाउनको लागि भारतले सम्झौता आ... गरेको होइन उसलाई चाहिएको सिँचाइ र खानेपानी हो आ... भारतले नपराष्ट्र भन्नुपर्छ होइन त्यो चाहिएको छैन भारत त राजनीति ढङ्गले गिजोलेर एउटा कुरा हाम्रो म तपाईँलाई एउटा एउटा कुरा त यहाँ यहाँ पुगेर यहाँ यहाँबाट म तपाईँलाई जोड्न चाहन्छु नेपालमा गणतन्त्र कसले ल्याइदियो भारतले ल्याइदियो तपाईँहरू त यो भन्नुहुन्छ नि त नेपाली जनता मैले भने चाहेको भन्छन् मैले भने होइन मान्छेहरू यो यो भनाइ छ र भारतले प्रचण्डलाई ज्वाइँ पाले जस्तो पालेर बन्दुक बोकाइदिएर नेपालको नेपालमा गणतन्त्र आयो नेपालीले नेपाली मारे लडन्त भिडन्त भयो विषय रमिता हेरो बोकाइदिनेले पनि हेरे मनोरञ्जन गरे प्रचण्डजी ज्वाइँ जस्तो बस्नुभयो देश विघ्नष्ट भएर यो स्थितिमा पुगो भन्ने तपाईँहरूको तर्क हो यथार्थमा तँ देखिन्छ पनि भारत गरिँदैछ अब अब यो गणतन्त्र जसले ल्याइदियो भनेर हिजो आज लान्छित गरिएको छ र आज चर्चा उठेको छ हिजो यो गणतन्त्र ल्याइदिनका निम्ति प्रचण्डलाई ज्वँ पाले जस्तो पाल्ने त्यो भारत र हिजोको सत्ता पक्ष आज नभए पनि आजको सत्ता पक्ष हिजोको सत्ता पक्षले नेपालमा गरेका चलखेलहरू उल्ट्याउन चाहन्छ भन्ने आज उनीहरूले खुलस्त रूपमा बोलेका छन् हिजो प्रचण्डलाई जेठो ज्वाइँ जस्तो पालेको भारतले आज फेरि आजको सत्ता पक्षले तपाईँहरू जस्ता यो उल्टाउन चाहनेलाई फेरि कान्छो ज्वाइँ जस्तो पाल्न पाल्न कतै खोजिराखेको त छैन या पालिराखेको त छैन तपाईँहरूलाई किनभने उसको इन्ट्रेस्ट र तपाईँहरूको आवाज त एकै किसिमका एक एक देखिन्छन् यो कुरालाई बदल्नेतिर भारत अहिलेको संस्थापन पक्ष गएको भन्ने कुरा त्यहाँका कर्मचारी र ब्युरोक्राटका हिजोका मान्छेहरू र त्यहाँका बुद्धिजीवीहरूको कुराले यो बताइरहेको छ गणतन्त्र ल्याउनु मूर्खता गरियो कम्युनिस्टलाई पाल्नु मूर्खता भयो भन्ने समीक्षा गर्न उनीहरू पुगेका छन् अहिले यहाँहरू तपाईँहरू यो व्यवस्तै काम दिँदैन यो सर्लक्कै फ्याँकेर फेरि ल्याउनुपर्छ पुरानो शक्ति भन्दै हुनुहुन्छ कतै त्यहाँ र यहाँ तपाईँहरूको तालमेल कनेक्सन मिलेको हो अहिले होइन शङ्का त भयो नि होइन भारत हामीले त विगत उहाँ उहाँहरूले जुन किसिमको नेपालमाथि नेपालमा भएका उहाँहरूले ल्याइदिएको परिवार यो व्यवस्थालाई अहिले सिद्ध्याउनमा त फेरि भूमिका भइराखेको छ भन्ने पनि चर्चा उठेको छ र मैले यो सोधिरहेको होइन तपाईँ त्यही कुरामा आउँदैछु आउँदैछु बुद्धि गर्दै गरेर आइरहँदाखेरि बाह्र बुद्धिमा के भनेको छ निरङकुस्ताको अन्त्य भनेको छ नि राजचन्द्रको राज संस्थाको अन्त्य त भनेको छैन तर यहाँ त राष्ट्र संस्थाकै अन्त्य भयो नि गराइएँ नि राजालाई झेलमेल मेल पढाए नागरज्यू पठाइदिएँ तर राजाले पनि के बुझेनन् भने म यो देशको राष्ट्र अध्यक्ष हो तर राज संस्था चाहिँ मैले भङ्ग गर्ने अधिकार छैन भन्न पर्ने ठाउँमा उनी लुरुक्क गइदिए एउटा अनिर्वाचित झापाबाट निर्वाचन हारेको गृहमन्त्रीले सदनमा लगेको प्रस्ताव पास गरेर पन्ध्र दिनभित्र तिमीले दरबार छोडिदियो भने लुरको छोड्दै अब राजा ज्ञानेन्द्रलाई रामचन्द्र भन्ने हो कि होइन विराट राजा भनेर सम्बोधन गर्ने हो कि यो अचम्म छ के तर राज संस्था भङ्ग गर्ने अधिकार चुकेका थिए उनको पनि चु... चु... उनी चुके होला नि यहाँ सुन उनी चुके होला तर राजस्व त भङ्ग गर्ने अधिकार कृष्ण दियो जनताले गरेका पुनस्थापना गर भनेर आए त्यतिखेर नारा के थियो थाहा छ जनतालाई भ्रम पार्नु हुँदैन विघटित हे बाबा यहाँ सुन्नुहोस् बाह्र बुझे समझदारी गरेर संसद पुनस्थापनै बटमा लाइन्थ्यो त्यसको कमान्डर त प्रसाद कोराला हो र संसद पुनस्थापना भएपछि राजासँगै शपथ गर्न प्रधानमन्त्री भए नि <laughs> राजाले बोलाइदिएको सदन चलेको हो नि भएपछि राजनीति बेमानी कहाँबाट भयो त्यही बेमानीको शिकार अहिले केपी ओली हुँदैछन् नेपाली काङ्ग्रेस कति प्रजातान्त्रिक नेपाली काङ्ग्रेसले राष्ट्रियता प्रजातन्त्र समाजवाद लेख्यो विधानमा त्यही लेख्यो घोषणापत्रमा त्यही लेख्यो आज नेपाली काङ्ग्रेस कहाँ छ हिजो सुशील सञ्जेल शेरबार यहाँनिर यहाँ गऱ्यो सुशील बाजी शेरबहादुर भयो अहिले रामचन्द्र नेपाली राम्रो उठाउनु भयो नि के यो हिजोको यो सबै कमजोरीको करेक्सन गरेर अब नयाँ तरिकाले जानलाई ओलीजीले यो भूमि यो अहिलेको कदम चाल्न खोज्नु भएको हो केपी शर्मा ओलीको विकल्प अब उहाँले त दुई तिनवटा कुरा गर्नुभएको छ भारतले सत्ता ओलीजीलाई हटाउनका निम्ति भूमिका खेलो पार्टीका आफ्नै नेता कार्यकर्ताहरू त्यतापट्टि लागेर चाहिँ दूतावासका कर्मचारीसँग मिटिङ बैठक गरेर मासुबात खाएर चाहिँ षड्यन्त्र गरिरहेछन् भनेर उहाँले भन्नुभयो अर्को पक्ष के आयो राष्ट्रपतिलाई र प्रधान राष्ट्रपतिलाई पनि अविश्वासको प्रस्ताव ल्याउने अर्को षड्यन्त्र भइराखेको छ त्यसो गर्दा राष्ट्रपतिजी र प्रधानमन्त्रीलाई नै सडकमा पुर्याउने धन्दा विदेशीहरूले चलखेल सुरु गरे अब कदम चाल्नुपर्छ भनेर उहाँ अगाडि बढ्नुभयो भन्ने भनाइ छ उहाँले खुलस्तै रूपमा त्यो कुरा भन्नु पनि भएको छ यो के हो भारतले अहिले ओलीजीलाई हटाउन खोजेको हो कि होइन तपाईँलाई के लाग्छ एउटा कुरा दोस्रो कुरा ओलीजीले अब कदम कस्तो चाल्नुहुन्छ चा, यो बताइदिनुहोस् त के हिजोको करेक्सन होला त तपाईँले भने जस्ता हिजोका कमजोरीहरू अब करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा ओलीजी पुग्नु भएको छ अब सबै दिल्ली तपाईँहरूका पर... समर्थनले त यहाँ त फेरि अर्को शङ्का पनि ओलीजी उब्जाइली केपी ओलीजी लगायत बाराबुद्धि गरेर जसले देशको विरुद्ध भारतमा गएर मोर्चाबन्दी गरेकाहरूले यो कुरामा चेत्नुपर्छ जाहिर शाहलाई हटाउँदा लादिनु परेको भए पछि लादेनको अवस्था के भयो अफगानिस्तानको सद्दाम हुसेनको अवस्था के भयो हिजो त्यही अमेरिकाले समर्थन गरेर कर, कर्नेल गर्दाखेरि के अवस्थामा पुगे आज सिरियाको अवस्था के छ एउटा कुरो के भन्दाखेरि नेपालको राजालाई फाल्न राज संस्थालाई धोका दिँदा बासी भात खाएर आए एउटा कुरो जुन किसिमको नक्सा जारी गर्नु भएको छ अहिले केपी ओलीज्यूले त्यो एउटा हिगमतको साथ उहाँले चाहिँ हर्कर्ता देखाउनु भयो दिल्लीमा गएर हामीले तेरो देशको बासी भात खाएछौँ मुलुकलाई आघात गरेछौँ भनेर बासी पैसा तिरेपछि भारतीय सेना कालेपानीबाट भोलि नै हट्छ किनभने उधारो खाए तिर्नु पऱ्यो नि नेपालको बैसठी यहाँ भनेको छ भारतको प्रधानमन्त्री को सुरक्षा सल्लाहकार जर्नल बक्सी भनीले छत्तिस सालको जना जन्मसङ्ग्रह पनि हामीले कारणले गराएको छ्यालिस सालको आन्दोलन हामीले कारणले गराएको बाहुन्न सालको माओवादी द्वन्द्व पनि हामीले गराएको बैसठी त्रिसठीको आन्दोलन पनि हामीले गराएको भनेर त्यो देशको सुरक्षा सल्लाहकारले सार्वजनिक रूपमा भनिसकेपछि हाम्रो देशको सदनले एउटा खेत प्रस्ताव पनि पास गरेन हामीले ल्याएको हो देशमा गणतन्त्र हामीले ल्याएको प्रजातन्त्र भन्नै सकेन उसले भने हामीले ल्याइदिएको हामी बदल दिन सक्छौँ हामीले ल्याइदिएको हो अब हामी यो कुरा राख्दैनौँ फेरि हामी फेर्छौँ र आजै ल्याइदिन्छौँ भन्ने टाइपको समीक्षामा उनीहरू पुगे र आज जे यहाँ भइराखेको छ त्यो खेल चाहिँ फेरि उनीहरूले ल्याइदिने खालको स्थितिमा यहाँ अघि बढेको हो कि भन्ने पनि देखिन्छ क्या अब इन्डियाले फेरि इन्डियाले व्यवस्था फ्यालिदिन्छ भन्दै यहाँ चाहिँ बगबोक गरिराखेको पनि सुनिन्छ कतिपय सन्दर्भमा मान्छेहरूले अब हिजोको त हामीले ल्याइदिएको हो उनीहरूले भनि नै सके त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकारले यो कुरा भन्छ भने सामान्य कुरा होइन भनेपछि भोलि पनि त यो फ्याँकेर अर्को बदल दिने कुरामा त उनीहरू लागेकै रहेछन् भन्ने कुरा त बुझ्नुपर्छ होला नि त होइन दिशा गर्ने भारत नेपालमा होइन सफा गर्ने काम त भारतले गर्नुपऱ्यो नि हाल्ने काम पनि उसैले गर्यो ल्याउने काम पनि उसैले गर्छ त्यो कुरो त स छ नि खुपिया एजेन्सीको काम के हुन्छ त्यति हुन्छ भनेपछि अहिले राजा चाहिन्छ भन्नेहरू सबै त्यहीँबाट प्रभावित भएर तपाईँ होइन होइन यो अहिले जति राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भनेको त्यहाँ कसैको पनि कनेक्सन छैन अहिले भारत आफू अप्ठ्यारोमा पऱ्यो चिन आफू अप्ठ्यारोमा पऱ्यो त्यो कारणले नेपालमा स्थायी सरकार चाहिने रहेछ त्यो भनेको परम्परागत शक्ति हो त्यसलाई अलङ्कार रूपमा भए राख्नु पर्ने रहेछ क्षेत्रीय सुरक्षा पनि सन्तुलन गुम्यो भारतले तेह्र वर्षपछि चेत्यो हामीले तेह्र वर्ष अगाडि सफाइमा ओलीजीलाई नै प्रयोग गर्न खोजेको हो ओली आफैले सफा गरे भयो नि भोलि यो देशमा राष्ट्र संस्था त नेपाली कङ्ग्रेसलाई नि चाहिएला नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई नि चाहिएला नि त ओलीजीले अब कस्तो कदम उठाउँछन् या कस्तो उठाउनु पर्छ तपाईँ के भन्नुहुन्छ ल अब ओलीजीले उठाउनु पर्ने कदम भनेको अब उहाँले दुई तिहाईको बहुमत छ एउटा अनुमान अनुमान ओलीजीले कस्तो कदम उठाउनु होला कस्तो कदम उठाउनुहुन्छ होला तपाईँलाई के लाग्छ पहिले म त्यो सोध्छु त्यस पछाडि तपाईँ भन्नुहोस् ओलीले के गर्नुपर्छ पहिले के गर्नुहुन्छ होला ओलीले किन यसो गर्नुभयो होला यो भन्नुहोस् त अब के विषयमा ओलीले लाई जुन किसिमको आफ्नै पार्टी पार्टीभित्रका भोगाँगाहरूले तैँले छोड हामी खान्छु भनेर जुन किसिमको घुर्की लाउने अवस्था छ चा। त्यसमा चाहिँ के हो भन्दाखेरि यो यसलाई चाहिँ राजनीति पूर्वकाण्ड पनि हुनसक्छ के छ भने कोभिड नाइन्टिनले गर्दा जनता भोका छन् चार महिनाको लकडाउन बिचमा दस किलो चामल र आधी किलो मुसुरा दाल बाँडेर जनतालाई बेकु बनाउने काम भएको छ होइन भनेपछि अब यता रात दिन सकिएन यता अर् रा, रा, राज्यको केन्द्रीय अर्थमन्त्रीले के बोल्नु भएको छ भने दैनिकी प्रशासन चलाउन पनि गाह्रो हो भनेर चाहिँ अर्थमन्त्री नै बोलेको छ युवराज खतिवडा तर दैनिकी चलाउनै पनि गाह्रो हो भने अर्थमन्त्री बोलेको छ तर उहाँकै क्याबिनेटको सञ्चार मन्त्री सत्तरी करोडको भट्टाचारा पर्नु भएको छ र यदि कात्रोमा र औषधी खरिदमा दुई अर्बभन्दा माथि भ्रष्टाचार भएको छ जनताले पाएको त दस केजी चामल र आधी किलो मसुरो तर सरकारले यति खर्च दस अर्ब खर्च खर्चका कार्यकर्ताले पाएको कसले पायो त्यसमा पनि भोलि मुल्याएको होला त्यो आइरहेको छ झन्डासँग बाँड्यो भन्ने पनि आइराखेको छ त्यो भएको कारणले दस अर्ब सिद्धियो भनेको छ भनेपछि अब वास्तवमा अब तपाईँको उनान्चास अर्बको त गाडीमा चाहिँ किन्ने आवश्यक थियो मेरोलाई गाडी दिने भने नि गाडी खरिद गरेको छ विलासी जीवनमा गएको छ भनेपछि हाम्रो अर्थतन्त्रले ठिक छ यहाँ यहाँ रोकेँ मैले तपाईँलाई हो भएको छ यो सबैतिर तपाईँलाई मैले भने अब ओलीजीले के गर्नुपर्छ सर्टकटमा हामी कुराकानीको अन्तिम चरणमा छौँ अब ओलीजीले के गर्नुपर्छ तपाईँको राय के छ र हिजोका यो गणतन्त्र विरोधी गणतन्त्रलाई अस गणतन्त्रसँग असन्तुष्ट समूह शक्ति कतै न कतै यो वा त्यो रूपमा ओलीजीसँग समर्थन गरिराखेको र ओलीजीलाई हटाउनु हुँदैन यो बेमानी हो भन्ने खालको धारणा व्यक्त गरिराखेको स्थिति छ हिजोको यो गणतन्त्र नरुचाउने राज राजावादी शक्तिहरू चाहिँ ओलीजीको प्रति अलिक नरम भएको देखिन्छ होइन अब यसले यसले पनि केही प्रश्नहरू उठाएको छ किन नरम हुनुहुन्छ तपाईँहरू हिजो ओलीको चर्को विरोध गर्नुहुन्थ्यो आज किन नरम यसको ठ्याक्कै उत्तर आएन दोस्रो कुरा ओलीजीले अब कस्तो कदम चाल्नुपर्छ यो भनिदिनुहोस् त अब तपाईँहरू ओलीजीप्रति आज किन नरम यो होइन केपी ओलीप्रति हामी नरम होइन कि बुझाइमा गलत भयो कुरो के भन्दाखेरि केपी शर्मा ओलीले जुन किसिमको म म्यान्डेट पाएको छ त्यसको त्यो म्यान्डेटको हिसाबमा केपी ओली नै ठिक हो भन्ने मात्रै हाम्रो तर्क हो तर हामीले के भन्छौँ भने केपी शर्मा ओलीले अब उहाँले मौका जनताले दिएका छन् मुलुक कुन परिस्थितिमा छन् राजाहरूलाई के दबाब हुँदो रहेछ राष्ट्र अध्यक्ष हुँदा के अवस्था हुँदो रहेछ त्यो राष्ट्रपतिले पनि बुझ्नु पऱ्यो र चाहिँ द्वि सरकार छ आफै घेराबन्दीमा छ वैदेशिक व्यापक चर्को विरोध छ यो देशमा चाहिँ अन्तर्राष्ट्रिय दबाब व्यापक बढ्दो छ तर चाहिँ उहाँ चाहिँ आफै पार्टीभित्र आलोचित हुनुभएको छ नेपाली जनताले केपी ओलीको आलोचना गरेको होइन अहिले गरे। उहाँकै भोगानाङ्गाले गरेको त्यो भएको कारणले गर्दाखेरि अब यो मुलुक कसरी बढ्दो रहेछ यो मुलुक को चाहिँ पूर्वीय दर्शन कसरी बच्छ त्यो विषयमा केपी शर्मा ओलीले यो देशको परम्परा र आधुनिकतालाई जोड्ने काम गर्नुपर्छ यदि उहाँले त्यो जोड्नु भएन भने नेपाली जनताले त विकल्प खोजिसकेका छ हामीले यो व्यवस्था ठिक छ भनेर ओलीको समर्थन गरेका होइनौँ तर केपी ओली शर्माको वि को विकल्प चाहिँ नेकपाभित्रको चाहिँ यो ठिक होइन भनिदिएको किन भन्दाखेरि नेपाली कङ्ग्रेसको पनि त्यही दुर्दशा भयो एक व्यक्ति एक पद भन्ने सिद्धान्तलाई विश्वेश्वर प्रसाद कोइरालाले बलमिचाइ गर्दाखेरि सत्र सालको घटना घटना नयाँ शक्ति र पुराना शक्तिहरूलाई जोड्नु पर्यो त्यसो गर्नु पऱ्यो भन्ने तपाईँको बुझ्नु यदि त्यो नगर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीलाई भोलि कसले बचाइदिन्छ नेपाली कङ्ग्रेसलाई कसले बचाइदिन्छ तर नेपाल आज जुन युवाहरूको जुन आक्रोश छ नेपालको इतिहास मेटिएको रहेछ भन्ने कुरा प्रस्तावनामा के लेख्यो दुनियाँमा पस्तावना गाली गर्न पाइन्छ सातवटा संविधानमा दुई हजार बहत्तरको संविधानमा प्रस्तावना त्यस्तो गाली गर्न पाइन्छ दुई हजार बहत्तर सालको संविधानको प्रस्तावना त्यस्तो इतिहासलाई गाली गर्ने इतिहासलाई संरक्षण गर्नुपर्छ आज संसारले इतिहासलाई संरक्षण गरेर आज त्यही छिमेकी देश सिपिङजिङले पुरानो मोडलमा चिनभरिको भवनहरू बन्नुपर्छ भनिरहेको छ आज हामी मन्दिर भत्काइरहेको छ त्यो भएको कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई हामीले समर्थन कि यो मानेमा गऱ्यौँ तिमीहरूलाई तिमीलाई जनताले पत्याएको छ कम्बोडियामा पनि कम्युनिस्टले राष्ट्र पुनर्स्थापना गरेको समग्र करेसन यदि करेसन केपी शर्मा ओलीले गर्दैनन् भने यो देशको बाह्र बुद्धि गरेर आएकाहरू टोटल फेल भए अब नेपाली जनता नेपाली सेना मिलेर मुलुक चलाउँछ र नागरिक सरकार बन्छ त्यस्तो सम्भावना सम्भावना छिटै बन्दैछ किन भन्दाखेरि यिनको अकर्मनाले गर्दाखेरि ढिलो गऱ्यो भने मुलुक जान्छ हेर्नुहोस् मुलुकमा यो किसिमको असमानताले गर्दाखेरि गिरयुद्ध हुनसक्छ गृहयुद्धले के निम्ताउँछ मुलुक विघटनको दिशातिर जान्छ मुलुक एकचोटि विघटन भयो भने पुनस्थापित हुन सक्दैन त्यसैको लागि सिक्किमलाई उदाहरणको लागि उदाहरण तपाईँसँग आगामी दिनमा पनि हामी छलफल गर्नेछौँ देश दुई चार विषयहरू उद् उद्घाटित गर्नुभएको छ तपाईँले यी विषयहरूमा जोडिएर हामी आगामी दिनमा पनि छलफल गर्नेछौँ आज तपाईँले एउटा कुरा ठ्याक्कै भनिदिनुहोस् अब यो मुलुकमा ओलीजीले चाल्ने कदम कस्तो हुन्छ ठ्याक्कै क्लियर भएन यो तपाईँको कुरा क्लियर भएन यसो गरेन भने यसो हुन्छ यसो गरेन भने यसो हुन्छ भन्ने भइरहेछ नि ओलीजी गृहमन्त्री र प्रधानमन्त्री ए अर्थमन्त्रीको प्रस्ताव लिएर काङ्ग्रेसबाट पुग्नु भएको छ तपाईँले भने जस्तो परिस्थितिमा जाने करेक्सन हुने सम्भावना देखिँदैन भने कस्तो हुन्छ होला त त्यस पछाडि अब कदम ठ्याक पोलिसीको कदम देखियो काङ्ग्रेससँग मिल्ने सरकार बनाउने अर्को पार्टी बनाउने त्यो खालको विधिमा उहाँ जान खोज्नु भएको हो कि भन्ने कुरा काङ्ग्रेसलाई पठाएको सन्देशले पनि हामीले अनुमान गर्न सक्छौँ तपाईँले भने जस्तो त हुँदैन यदि नभए उहाँले हामीले गरेको अनुरोधलाई व्यवस्था गर्नुभयो भने उहाँहरूको बास बिपी कोइराला जस्तो व्यक्तित्व त सुन्दरी जलको जेलमा बस्नुभयो भने उहाँहरू पनि भिम्फेदी जानुहुन्छ नेपाली जनताले नागरिक सरकार बनाउँछ नागरिक सरकारले मुलुकको डेभलप गर्छ त्यस पछाडि उहाँहरूलाई चाहिँ ठुलो बसमा हालेर मुलुक यसरी बन्दो रहेछ भनेर नागरिक सरकारले मुलुकको डेभलप गरिसकेपछि उहाँहरूलाई गाडीमा हालेर देश घुमाउने काम हुन्छ उहाँहरूको बास सधैँको लागि जेलमा हुन्छ उहाँहरूले देशप्रति अपराध गर्नु भएको छ यो अपराधको पा प्राचित गर्ने मौका हो केपी शर्मा ओलीलाई